20 वर्षसम्म अमेरिकाले 2 लाख मान्छे मार्यो अफगानिस्तानमा। त्यो दबावलाई अफगानी सरकारले झेल्न सक्ने स्थिति रहेन। अघिपछि सामान्य अवस्थामा पो अफगानी घानीलाई साथ दिने सेना थियो, पुलिस थियो, तर पीडा त थियो नि त। उनको मनमा त पीडा जागिर खाथ्यो भन्दै नै थियो होला। पीडा त थियो, देश त बर्बाद त पारेथे। पश्चिमाहरूले देश त बर्बाद त पारेथे। कहिले पनि शान्त हुँदैन। 40 वर्षदेखि रक्तपातमा डुबिरहेको छ अफगानिस्तान। त्यो पीडा त छ नि उनीहरूलाई। सेनाले पनि साथ नदिने सङ्केत पाएपछि नै घानी भागेको। एमसीसीले गराउने यही नै हो। अफगान जसले गरायो त्यही इन्डिया छ अफगानमा। ठुलो सहयोग गरेछ घानीलाई। यसले घानीलाई त्यही इन्डिया हो, त्यही अमेरिकन हो, त्यही युरोपियन हो जो ठ्याक्कै नेपाल यस्तो बनाइरहेछन् हो। अब यो दुईटा चाहिँ तपाईँको द्वन्द्वमा नेपाल फसेको छ। अहिले समस्या यही हो। एउटा चाहिँ जसबाट यिनीहरू पालिए त्यसको नुनको सोझो गर्ने कर्तव्यमा बाँधिएको छ यहाँको तत्त्व, हैन, राज्यमा बसेको तत्त्व। अर्कोतिर चाहिँ जो नयाँ शक्तिको उदय भयो अब त्यसको शक्तिलाई थ्याक्न सक्ने हालतमा पनि छैन। एमसीसी यहीँनिर फसेको हो। बाहिर बोल्दाखेरि एमसीसी माओवादीले रोक्यो भने, तर उनले संसदमा त लग्ने पहल त गरेनन्। किन उनलाई थाहा छ भने त्यो पहल गर्ने बित्तिकै ओली म कहाँ पुग्छु भने त उनलाई थाहा थियो नि। एमसीसी जसरी पनि पारित गर्नुपर्छ भने शेरबहादुर प्रधानमन्त्री छ, यिनको गठबन्धन छ, एमसीसी किन आएन? एमसीसी आउन दिन यिनको यात्रा कहाँ हुन्छ त्यो सबै बुझेका छन् यिनले। यिनी केही दलाल, जासुस, भ्रष्ट अपराधी, क्रिमिनलहरूले हामीलाई उडाए, हैन। अमेरिकन सेना आउने कहाँ लेख्या छ? एमसीसी त हामीलाई दिएको अनुदान हो। यसले के फाइदा गर्छ? फाल्तु जोकर, हैन। पीएचडीको डिग्री देखाएर यिनी जोकरको रूपमा चाहिँ तपाईँको भूमिका खेल्ने धेरैले बकवास गरे। यो जोखिममा यिनीहरू पनि पुगे। उनले देश विरुद्ध जुन सङ्कट चाहिँ उत्पन्न गर्न खोजे नि इन्डो पश्चिमा चाहिँ डिजाइनमा, त्यो सङ्कटले अब यिनीहरूलाई घेर्यो। जसरी वैश्विक राजनीतिबाट पश्चिमा शक्तिहरूको सफाया सुरु भयो, विश्वको चाहिँ तपाईँको शक्ति सन्तुलन, पावर ब्यालेन्स यसरी परिवर्तन भइसकेको छ कि त्यसलाई आम मान्छेले बुझेको छैन। विश्वको पावर सेन्टर अब पूर्व सरिसकेको छ। यिनी दुष्ट शक्तिहरूको विरुद्धमा कसरी जाने हामी प्रत्येक नेपालीले सोच्ने हो। अहिले अफगानले हामी जस्ता मान्छेलाई धेरै सिकायो। जो एमसीसी गरिरहेछन् नि, अमेरिका पस्यो भने के हुन्छ त्यसको एउटा ठुलो सबक अफगानिस्तान हो। अहिले द अफगानिस्तानभन्दा पनि डरलाग्दो स्थिति एमसीसीबाट अझ कहाँ आउँछ भन्छ भने यिनले संसदमा लग्ने जो कुरा हेरेछ नि, त्यसले त नेपालमा अमेरिकाको समानान्तर सरकार खडा हुन्छ उसको कानुन लागू गरेर। एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, राप्रपा जोसुकै हुन्, यहाँभित्र इन्डियन पालेका क्रिमिनलहरू को हुन्। इन्डियाले अब सबैतिर आफ्नो मान्छे छानेर यिनलाई तोडफोड गरेर आफ्नो मान्छे छानेर एउटा समीकरण बनाउँछ। सिआइएले अर्को समीकरण बनाउँछ, युरोपियनले अर्को समीकरण बनाउँछन्। त्यसकारणले सबैतिर राखिएका आफ्ना जासुस एजेन्टहरू जो नेपाल विरुद्ध परिचालन गरेका छन् तिनका झुन्डहरू सबैतिर चाहिँ क्लियर गरिकन एउटा नयाँ खालको समीकरण बनाउने खेल हो यो विभाजन। हिजो केपीको अध्यादेश भने पनि त्यही हो, देउवाको अध्यादेश भने पनि त्यही हो। यो दिशामा विदेशी किन गए? इन्डो पश्चिमा शक्ति भन्छ भने अमेरिकालाई 5 टुक्रामा विभाजित गरेर 5वटा देशको रूपमा अलग गर्नुपर्छ भनेर मत्सवसँग आइरहेछ भने उनीहरू त्यो सङ्कटमा अब फसे। उनीहरू आन्तरिक सङ्कटमा फसे। उनको जो एलायन्स हो गठबन्धन त्यसमा विभाजन आयो। हिमाल अनलाइन टिभी। नेपाल र विश्व भू राजनीतिमा केही दिन यता देखिएका घटनाक्रमहरू, परिदृश्यहरूको विषयमा कुराकानी गर्नका लागि त्रिमूल नेपालका अध्यक्ष तथा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अफगानिस्तानमा यति बेला दर्दनाक दृश्यहरू देखा परेका छन्। यी विषयहरूमा विश्वभरि छरिएर रहेका हाम्रा आदरणीय दर्शकहरूले भरत दाहालको विश्लेषण, भनाइहरू सुन्न चाहेका छौँ भनेर धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ। यही सन्दर्भमा यही विषयबाट आजको कार्यक्रममा उठान गर्न चाहन्छु। अफगानिस्तान अहिले तालिबानले कब्जा गरेका छन्। त्यहाँका राष्ट्रपति घानी विदेश छोडेर भागेका छन्। वास्तवमा यो तालिबान भन्या चाहिँ के हो? यसका पछाडिका राजनैतिक ऐतिहासिक कारणहरू के छन्? धन्यवाद भाइ। म अब यसमा प्रवेश गर्नुभन्दा अगाडि बडो लाक्षणिक, बडो सान्दर्भिक एउटा कुरा राख्न चाहन्छु जो नेपाल र अफगानिस्तानसँग मिल्दाजुल्दा विशेषताहरू छन्।
जस्तो यी दुईटा देश कस्तो देश हुनुहुन्छ भने अहिलेसम्मको इतिहासमा घोषित रूपमा कसैको उपनिवेश नबनेका देशहरू हुन् दुवै, हैन? अथवा यिनी दुवै देशको स्वतन्त्रता दिवस छैन। हामी पनि कसैबाट स्वतन्त्र भएको दिवस मनाउँदैनौँ। अफगानीहरूको पनि त्यो इतिहास छैन। उनीहरू आदिमकालदेखि जहिलेबाट अफगान राज्य बन्यो उनीहरू स्वतन्त्र छन्। यद्यपि बीचबीचमा हस्तक्षेप गर्ने, अब चाहिँ जबरजस्ती शासन गर्ने गरे, जस्तो अमेरिका भर्खरै भाग्दैछ त्यहाँ। यो बाहेक उनीहरू कहिले पनि घोषित उपनिवेश भएनन् दुवै देश। अब अफगानिस्तानको एउटा चाहिँ गजबको इतिहास मैले कस्तो देख्छु हुन्छ भने मलाई लाग्छ अफगानिस्तान संसारको यस्तो रहस्यमय देश हो, एकमात्र देश जसले विश्वका सबैभन्दा ठुला दुईटा महाशक्तिहरूलाई पराजित गरेको छ। पहिले सोभियत सङ्घलाई 1979 मा सोभियत सङ्घले हस्तक्षेप गर्यो र 10 वर्षपछि त्यहाँबाट निस्कनु पर्यो, सोभियत सङ्घ निस्कनु पर्यो। र अहिले चाहिँ अमेरिका 20 वर्षपछि त्यहाँबाट निस्कनु पर्यो। दुवै विश्वका पावर्सहरूले अफगान युद्ध चाहिँ थ्याक्न सकेनन्, हैन? भने त्यस्तो एउटा रहस्यमय ताकत भएको देश हो अफगानिस्तान। अब मैले नेपाललाई हेर्छु, जस्तो अहिले चाहिँ नेपाल कुनै त्यस्तो एउटा अदृश्य शक्ति, सुसुप्त शक्ति हुँदो रहेछ। जस्तो नेपाल अहिले हामीले हेर्छौँ राज्य छैन, सबै अपराधीको झुन्ड छ, चारैतिर दल भनेको अपराधीको झुन्ड छ। जता हेर्नुहुन्छ चाहिँ देश चिथोर्ने, हैन? खाने, लुस्ने, लुट्ने केही पनि छैन, सबै भत्ताभुङ्ग। तर देश टिकेको छ, देश टिकेको छ। र यो देश चाहिँ भत्काउने सपना देख्नेहरूले धेरै कोसिस गरे, संसारको ठुलो शक्ति लाग्यो, तैपनि उसमा सफल हुन सकिरहेका छैनन्। अब हामीले इतिहासको यो पाटोभित्र के छ त्यो अलिकति गहिरेर अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। नेपालको बुरानी बुझ्नको निम्ति पनि यो धेरै महत्त्वपूर्ण छ। तपाईले भनेको कुरातिर म जान चाहन्छु। तपाईको 1979 मा सोभियत सङ्घले हस्तक्षेप गरेपछि उले बाबरा करमालको नेतृत्वमा सरकार बनायो। अब त्यसपछि नजिबुल्लाह चाहिँ त्यहाँको सरकार प्रमुख भए, अफगानिस्तानको भए। त्यही बेला कस्तो भयो हुन्छ भने मिखाइल गोर्बाचेभ सत्तामा आएपछि, सोभियत सङ्घको सत्तामा मिखाइल गोर्बाचेभ पार्टी प्रमुख भएपछि उनले उदारवादको नाममा यस्तो गति छाडा तपाईको नीति अगाडि बढाए, ग्लास्नोस्ट र पेरेस्ट्रोइकाको नाममा खुलापन र चाहिँ एउटा उसको के अरे चाहिँ उसको नाममा अब रुसी समाजभित्र अमेरिकनहरूको घुसपैठ यति व्यापक भयो कि अब सोभियत सङ्घ विघटन हुने निश्चितै भयो, थ्याक्न नसक्ने भयो। अनि चाहिँ उसले थ्याक्नै नसक्ने भएपछि जस्तो बर्लिनको पर्खाल ढल्न थाल्यो। अब सोभियत सङ्घभित्र जो गणराज्यहरू थिए बाँकी 14वटा, अब उनीहरूभित्र चाहिँ रुसबाट अलग हुनुपर्छ, सोभियत सङ्घबाट भन्ने आवाज उठ्न थाल्यो। अब त्यही बेला रसियनहरू चाहिँ एउटा सम्झौता गरेर अफगानिस्तानबाट निस्कने निर्णय गरे र उनीहरूले चाहिँ तपाईको 1989 मा एउटा पिस शान्ति सम्झौता भयो। त्यहाँका मुजाहिद्दिनहरू जो सोभियतसँग लडेका थिए, मुजाहिद्दिनहरू, अमेरिकनहरू, पाकिस्तान र रसियन सोभियत प्रतिनिधिहरूका बीचमा एउटा सम्झौता भयो। सम्झौतापछि चाहिँ नजिबुल्लाह चाहिँ तपाईको सत्तामा आए, डाक्टर नजिबुल्लाह सत्तामा आए। सोभियत सङ्घ त्यहाँबाट आफ्नो सेना फिर्ता लिएर गयो, 89 मा फर्क्यो। फर्किसकेपछि त्यसको 2-3 वर्षपछि मुजाहिद्दिनहरूलाई त अमेरिकाले प्रयोग गरिरहेको थियो, हैन? सोभियत सङ्घ गइसकेपछि पनि अमेरिकाले त्यहाँ गृहयुद्ध गराउने चाहिँ तपाईको जो योजना हो त्योबाट पछाडि हटेन। उसले मुजाहिद्दिनलाई प्रयोग गरिराख्यो, हिंसा चर्कायो र नजिबुल्लाहको शासन आइसकेपछि अब मुजाहिद्दिनसँग लडाइँ सुरु भयो र 92 मा नजिबुल्लाहको शासन ढल्यो। त्यसपछि तपाईको मुजाहिद्दिन समूहहरू सत्तामा आए र अमेरिकनले त्यहाँभित्र पनि विभाजन ल्यायो। पहिले सबैलाई सघाएको थियो तर तिनलाई मिल्न दिएन। अनि के भयो भन्छ भने यो जनरल दोस्तमहरू सत्तामा आए, अनि चाहिँ तपाईको रजा मसुदहरू सत्तामा आए, अनि जनरल दोस्तम, गुलबुद्दिन हिक्मेतयारका समूहहरू चाहिँ तपाईको फेरि युद्धमै चाहिँ तपाईको लागिरहे। अनि यही बीचमा के भयो भन्छ भने अफगानिस्तानमा गृहयुद्ध सुरु भयो। जब मुजाहिद्दिनहरूको साथमा सत्तामा आएपछि अब लडाइँ मुजाहिद्दिनहरूका बीचमा सुरु भयो, अमेरिकाले त्यो गरायो, गृहयुद्ध सुरु भयो। अनि अफगानीहरू आजित भए। जस्तो हिजोसम्म त सोभियत सेना थियो र अब एउटा लडाइँको औचित्य थियो, मान्छेलाई चित्त पनि बुझेको थियो, देश स्वतन्त्र गर्नुपर्छ भन्ने थियो। अब मुजाहिद्दिन सत्तामा आइसकेपछि पनि अफगानको हालत नसुध्रेपछि एउटा विरक्ति पैदा भयो। विरक्ति जस्तो नेपालमा हामीले देख्छौँ नि अहिले,
यिनी दलालहरूले भनेको सबै कुरो आउँदाखेरि पनि देशको जो हालत छ नि यस्तै भयो अफगानिस्तानमा। त्यसपछि 1994 एउटा घटना के भन्छ भने कान्दाहारको एउटा मद्रसा एउटा स्कुलमा सामान्य स्कुलमा एकजना शिक्षकले तपाईँको मुल्ला उमर भन्ने एकजना शिक्षकले आफ्ना 50 जना सानसाना विद्यार्थीहरूलाई राखेर एउटा शपथ खुवाए हैन, देश हाम्रो देश भाड्ने, शत्रुहरूसँग चाहिँ जीवनको अन्त्यसम्म लड्नुपर्छ र देशको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने शपथ खुवाए र तालिबानको नाम दिएर उनले एउटा चाहिँ तपाईँको सङ्गठनको एउटा स्वरूपमा ढाले। तालिबानको विधिवत स्थापना भएको घटना त्यही मानिन्छ, त्यही स्कुलमा भएको मानिन्छ। र मलाई लाग्छ अब अमेरिका सबैतिर खेल्यो, तालिबानतिर पनि खेल्यो, नखेलेको होइन। एकातिर अब मुजाहिदिनको एउटा ग्याङलाई सत्तामा प्रयोग गरिरहेछ, अर्को ग्याङलाई बाहिरबाट लडाइरहेको छ। अब तालिबान जन्मियो, त्यहाँभित्र पनि चाहिँ उनीहरू पेन्ट्रेसन गरे र यो सबै परिस्थिति पनि त्यस्तै विस्फोटक, विदेशी घोषपेट, यो सबै कारणले गर्दाखेरि तालिबानको यस्तो तीव्र रूपमा विकास भयो कि एउटा मामुली मद्रसामा गठन भएको तालिबानले 2 वर्षमै सत्ता कब्जा गर्यो। 1996 सत्ता कब्जा गर्यो र उनीहरूले सत्ता कब्जा गरेपछि, काबुल कब्जा गरेपछि नजिबुल्लाहलाई मारे हैन, जो मैले भने नि अब जो मुजाहिदिनले हटाएका थिए, नजिबुल्लाहको पनि हत्या गरे। त्यसपछि 96 देखि 2001 सम्म तालिबानकै शासन थियो अफगानिस्तानमा। अब अमेरिका त सधैँभरि चाहिँ कोही देशभित्र भाँडभैलो गरी उसको काम त त्यहाँ घुस्न र हात बलियो पार्नुको निम्ति सबैलाई लडाइराख्ने हो, उसले त शान्ति आउनु दिँदैन। अनि उसले 2001 मा अल कायदाको बहाना बनायो, जस्तो ट्विन टावरमाथि आफै आक्रमण गर्यो, आफै ढाल्यो। अनि त्यसलाई बहाना बनाएर अफगानिस्तानले ओसामा बिन लादेनलाई संरक्षण दिएको छ र यो सबै योजना अफगानिस्तानमा बनेको हो भनेर पुरै चाहिँ तपाईँको झुट्टा एउटा चाहिँ तपाईँको हौवा चलाएर उसले अफगानिस्तानमाथि आक्रमण गर्यो, किन अफगानिस्तानमा उसलाई जानु थियो। अब त्यसपछि 2001 मा तालिबान सत्ता विस्थापित भयो र अहिले 20 वर्ष भयो। 20 वर्षसम्म अमेरिकाले 2 लाख मान्छे मार्यो अफगानिस्तानमा हैन, 2 लाख मान्छे मार्यो र आफ्नो 2 ट्रिलियन चाहिँ तपाईँको डलर सम्पत्ति सक्यो। 2 ट्रिलियन भनेको अब 20 खरब डलर चाहिँ सक्यो र अन्तिममा त्यहाँबाट भाग्यो। अब इतिहास यस्तो छ अफगानीहरूको इतिहास। अब अमेरिकाले यसो गर्नुका पछाडि मैले के देख्छु भन्छ भने, पहिलो कुरो त अफगानिस्तानको बडा खसान भन्ने जो निकै ठुलो प्रान्त छ एउटा, त्यो प्रान्त चीनको सिन्जियानसँग जोडिएको छ, जहाँको उइगुर समस्या पश्चिमाहरूले बारबार उठाउँदै आएका छन्। एउटा अमेरिकनहरूले, पश्चिमाहरूले जस्तो युरोपियन पनि छन् उसका पछाडि, उनीहरूले चाहिँ अफगानिस्तानलाई सधैँभरि तारो बनाइराख्ने एउटा कारण चीन हो, सिन्जियान हो, उइगुरहरूको समस्या हो। जसरी फ्री तिब्बत भनेर जस्तो नेपालबाट गर्छ नि उनीहरू, अब अफगानिस्तानलाई कन्ट्रोलमा लिएर अब त्यहाँ उइगुरहरूलाई, उनको उइगुरहरूको चाहिँ पूर्वी तुर्कमेनिस्तान भन्ने एउटा आन्दोलन छ। अहिले उनीहरू तुर्क जाति हो, तुर्क समुदाय हो उइगुरहरूको। अब त्यसलाई चाहिँ उचालेर चाहिँ सिन्जियानलाई छुट्याएर चीनबाट पूर्वी तुर्कमेनिस्तान बनाउने भन्ने CIA युरोपियनहरूको डिजाइन एउटा त्यो कारण। दोस्रो कारण के हो भन्छ भने, एउटा पछौटे देश, विकास हुन दिएका छैनन् विदेशीहरूले। त्यसैले अफगानिस्तान प्राकृतिक स्रोत साधनहरूले एकदमै भरिपूर्ण देश हो। त्यो लुट्नको निम्ति सबैको आँखा त्यहाँ परेको हुन्छ हैन। जस्तो केही पनि झनै उत्खनन नभएको देश हो, लामो समयदेखि चाहिँ तपाईँको युद्धमै फसाइरहेका छन्। यो सबै कारणले अमेरिका, पश्चिमाहरूले त्यहाँ चाहिँ बारम्बार आक्रमण गर्ने, कहिले कुन बहानामा, कहिले रुसको विरोध गर्ने बहानामा, कहिले चाहिँ मुजाहिदिनहरूलाई गृहीत गराउने, कहिले तालिबान चाहिँ तपाईँको उक्साउने, कहिले चाहिँ तपाईँको ओसामा बिन लादेन, जतार पनि आफ्नो हात बलियो राखिराख्नुपर्छ भन्ने हिसाबले सबै अमेरिकनले गर्दै आए पश्चिमाहरूले। तर अहिले चाहिँ उनीहरू भाग्नुका पछाडि चाहिँ मूलभूत कारण के हो भन्छ भने, जस्तो वैश्विक राजनीतिमा यो ध्रुवीकरणमा आर्थिक रूपमा पनि अमेरिकनहरू अब थ्याक्न सक्ने अवस्थामा रहेनन्। एउटा मूल कारण आर्थिक रूपमा थ्याक्न सक्ने अवस्थामा रहेनन्। जस्तो कोरोनापछि अमेरिकी अर्थतन्त्र, युरोपियन अर्थतन्त्र एकदमै चौपटे भएर गएको छ, अहिले पनि त्यसमा सुधार भइरहेको छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ गएको 2 दशक यता हैन, अब अझ विशेष गरी भन्छ भने 1 दशक यता, सन् 2010 पछि विश्वमा अमेरिका र युरोपलाई चाहिँ टक्कर दिने ठुल्ठुला चाहिँ आर्थिक र राजनीतिक शक्तिहरूको चाहिँ तपाईँको उदय भयो हैन। जस्तो रुसको पुनरोदय भयो। रुस त एउटा महाशक्ति थियो नै
हैन। 90 मा चाहिँ अमेरिकनहरूले छिन्नभिन्न पाएपछि जो अस्तव्यस्त भयो नि, पुतिन आएपछि रुस फेरि पुरानै चाहिँ लयमा फर्कियो। रुस एउटा ठुलो शक्तिको रूपमा उदायो। अब चीन एउटा महाशक्तिको रूपमा उदायो। अब त्यस्तै गरेर ब्राजिल भयो, इन्डिया भयो। अब यिनी शक्तिहरूले आर्थिक क्षेत्रमा पनि उसलाई ठुलो चुनौती दिए। अब यो थ्याक्न नसिकेपछि ऊ चाहिँ अफगानिस्तानबाट मात्रै होइन, अहिले संसारका धेरै ठाउँबाट भागेर, जस्तो इराकबाट यो वर्षभित्र निस्किने उसले सम्झौता गर्यो अस्ति भर्खरै। अब इराकबाट किन यिनी उसको निम्ति अब जो अरू चाहिँ चुनौतीहरू नयाँ आए तिनी ठुला हुन पुग्यो। अब त्यसकारणले यिनी साना चुनौती भएका ठाउँबाट निस्कने र आफ्नो चुनौती कहाँ हो, मुख्य चुनौती प्राथमिकता त्यसलाई मानेर उसले आफ्नो शक्ति केन्द्रीकृत गर्न खोजेको देखिन्छ हैन। अथवा अहिले चाहिँ तपाईको चीनको वरिपरि ऊ केन्द्रित हुन खोजेको देखिन्छ। त्यसकारणले गर्दाखेरि उनीहरू त्यहाँबाट अहिले भागे र भाग्दाखेरि एउटा साम्राज्यवादको चाहिँ तपाईको क्यारेक्टर चरित्र मैले भन्छु नि, जस्तो यहाँ भन्छन् केही नबुझ्ने मान्छेहरू अथवा केही दलालहरूले डेमोक्रेसी भन्छन् हैन। के हो डेमोक्रेसी? जसको चाहिँ तपाईँको जन्मजात पेशा नै मान्छे मार्ने, मानवताको विरुद्धमा विध्वंस मचाउने, रगतपात मचाउने जसको पेशा छ, अब त्यस्तो चाहिँ तपाईँको सिस्टम, त्यस्तो देशलाई डेमोक्रेसी भन्ने जो मान्छे बसिरहेका छन् नि, उनले बुझ्नुपर्ने कुरा के हो भन्छ भने अब हिजो भियतनामको, दक्षिणी भियतनामको सैगोनमा अमेरिकाले जे गर्यो नि, ठ्याक्कै त्यही घटना दोहोऱ्यो दुवै कोणबाट। माने एउटा बदमास खराब शक्ति जो नितान्त अरूलाई लडाउन र फाइदाको निम्ति पसेको हुन्छ, त्यो कति गैर जिम्मेदार हुन्छ, कति धोकेबाज हुन्छ भन्ने कुरा आज अफगानिस्तानमा सबैले देखे। किन सेना फिर्ता लिँदाखेरि पनि जो अन्तिम टुप आफ्नो फिर्ता लियो नि, अब केही छोडेर, त्यो लाग्दाखेरि पनि अफगान सरकारलाई उसले जानकारी दिएको थिएन। राति 81 राति 2 बजे हिँडेर जहाजमा चाहिँ गए। र अहिले ऊ के भनिरहेको छ, अमेरिकन राष्ट्रपतिले भन्छ भने अफगानिस्तानमा अब तालिबानले कब्जा गर्नुको मुख्य कारण त्यहाँका नेताहरूले काम गर्न नसक्नु हो, उनीहरूले आत्मसमर्पण गर्नु हो, उनी देशबाट भाग्नु हो भनेर उनीमाथि दोष थोपिरहेको छ। र अहिले अफगानिस्तानमा त्यस्तो हाहाकार छ हैन, जनताबीचमा त्यत्रो हाहाकार छ, तर ऊ अरूमाथि दोष थोपेर बसिरहेछ 20 वर्ष रक्तपात मचाएर। भनेपछि अब यो एउटा सबक हो। जस्तो भियतनाम युद्धपछि संसारले धेरै पाठ सिक्यो र एसिया अमेरिकाको कोभाजन हुनबाट जोगियो। त्यो भियतनामले धेरै सिकायो। अहिले अफगानले हामी जस्ता मान्छेलाई धेरै सिकायो, जो एमसिसी गरिरहेछन् नि। अमेरिका पस्यो भने के हुन्छ, त्यसको एउटा ठुलो सबक अफगानिस्तान हो अहिले हैन। उसले सकेन भने अर्कैका टाउकोमाथि थोपर्छ, ऊ चाहिँ तपाईँको हिँड्छ हैन। त्यसकारणले गर्दाखेरि हामीले यसबाट चाहिँ धेरै ठुलो पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अफगानको अहिले जो घटना भयो, तालिबानले जो कब्जा गर्यो, त्यसलाई एउटा कोणबाट मैले अत्यन्तै सकारात्मक चाहिँ घटना मान्छु। त्यो मैले अफगानिस्तानमा जस्तो प्रकारको मर्माहत दृश्यहरू देखा परेका छन्, त्यहाँका जनताले जस्तो प्रकारको दुःख पाइरहेका छन्, तालिबानले अफगानिस्तान कब्जा गरेको छ। अहिले चाहिँ तालिबानका पछाडि अमेरिका छ कि छैन, र यो विश्वको लागि सकारात्मक कि नकारात्मक घटना होइन? अब तालिबान अब घुसपैठ त उनीहरूको होला, नहुने कुरा भएन हैन। उनीहरू फेरि पनि खेल्न कोसिस गर्लान्। जस्तो अमेरिका सर्लक्क चाहिँ अब पन्छे गर्छ भन्ने पनि भ्रम हो। ऊ त्यहाँ त अनेक बहाना बनाएर त्यहाँ त गिजोली राख्छ, उसले भनि पनि रहेछ हामी तालिबानको मामिलाबाट बिल्कुलै अलग हुँदैनौँ, हाम्रो प्रयत्न जारी रहन्छ भने त अमेरिकी राष्ट्रपति बोलिरहेकै छ, आइरहेछ समाचार। उनीहरू कोसिस गर्छन्, तर यति बेला चाहिँ उनीहरू हारेर भागेको हो। तालिबानले चाहिँ अफगानिस्तान कब्जा गरेको हो हैन, सत्ता कब्जा गरेको हो। र यसलाई मैले सकारात्मक परिवर्तन किन भनेको भन्छ भने होला तालिबानसँग उनको धार्मिक मूल्य छ हैन। हामीलाई चित्त बुझ्दैन होला, त्यो आफ्नो ठाउँमा छ। किनभने हामीलाई किन चित्त बुझ्नु पर्यो? जस्तो अरूले पनि त्यही गरिरहेछ। तालिबानले आफ्ना नियम कानुन लगाउने, आफ्ना परम्पराका नियम कानुन लगाउँदाखेरि जो मान्छेले मानव अधिकारको हनन भनिरहेछन् नि, तिनी मान्छेहरूले अस्ति भर्खरै फ्रान्सले युरोपका जस्तो बेल्जियम कतिपय देशमा मुस्लिम महिलाहरूले बुर्का लगाउन नपाउने, दाढी पाल्न नपाउने कानुन त बनाए नि। त्यो मानव अधिकार हनन हुन्छ कि हुँदैन? माने यहाँ पश्चिमा स्कुलिङमा बाट चाहिँ गाँजिएका केही चाहिँ विकृत चाहिँ सोच भएका मान्छे र केही पश्चिमा दलालहरूले हैन, अब जो पश्चिमाका विरोधी छन् तिनको निन्दा गर्न चाहिँ तपाईँको सिकाएछन्। जस्तो तपाईँको अमेरिकाले युरोपको विरोध गर्ने भनेको आतङ्कवाद, उनले त्यही बुझेका छन्, त्यही बुझाइएको छ उनीहरूलाई हैन। उनको विरोध गर्ने भनेको आतङ्कवाद त्यसरी परिभाषित गरिएको छ। अब तालिबानको चाहिँ साह्रै चाहिँ सम्मान गर्नुपर्ने पाटो के हुन्छ भने त्यो देशको निम्ति लडेको
हैन। हिजो सोभियत सङ्घको हस्तक्षेपको विरुद्धमा र आज अमेरिकाको हस्तक्षेपको विरुद्धमा लडेको हो। त्यो चाहिँ एकदम गौरवशाली पाठ हो उसको। हामीले सिक्नुपर्ने पाठ त्यही हो हैन। विचार जेसुकै होस् त्यो त हामी आफ्नो विचारअनुसार जाउँला भोलि हैन। अफगानीहरूको आफ्नो विचार छ, आफ्नै अनुसार जान्छ। इन्डियनको अर्को विचार होला, आफ्नै हिसाबले जान्छ। त्यो त आफ्नो देशको कुरा हो, मौलिकताको कुरा हो। मुख्य पाटो के हुन्छ भने तालिबान साम्राज्य विरुद्ध जसले त्यहाँ हस्तक्षेप गर्यो त्यससँग लड्नुपर्छ भन्ने चेत भएको चाहिँ शक्ति हो। त्यो साह्रै सकारात्मक पाटो हो। त्यस कारणले गर्दा मैले यसलाई एउटा सकारात्मक परिघटनाको रूपमा लिन्छु। एक दोस्रो कुरा, अब पश्चिमाहरूले अनुमान गरेको भन्दा धेरै छिटो उसले काबुल कब्जा गर्यो हैन। जस्तो उनीहरूले 6 महिना जितेको खण्डमा पनि हैन, उनले त जित्छ भन्ने पनि निश्चित थिएन। तालिबानले जितेको खण्डमा पनि 6 महिना जति लाग्छ भन्ने उनको हिसाब थियो। 45 दिन पनि पुगेन। उनले घोषणा गरेको र अमेरिकन सेना फर्कन थालेको 1.5 महिना पनि नपुग्दै तालिबानले काबुल कब्जा गर्यो। र अब यसले के देखाउँछ भन्छ भने मैले अघि नै सुरुमा चाहिँ पनि विश्वको चाहिँ तपाईँको शक्ति सन्तुलन, पावर ब्यालेन्स यसरी परिवर्तन भइसकेको छ कि त्यसलाई आम मान्छेले बुझेको छैन हैन। तालिबानले यति छिटो काबुल कब्जा गर्नुका पछाडिको एउटा कारण के हुन्छ भने जो पश्चिमा विरोधी शक्ति छ नि, विश्वमा जो अर्को ध्रुव छ नि, त्यो ध्रुवको सहानुभूति हो हैन। अर्को भाषामा भन्ने हो भने चीन र रुसको सहानुभूति हो हैन। अब चीनले त तपाईको भर्खरै अस्ति 10-15 दिन अगाडि प्रष्ट रूपमा के देखाइदिएको छ भन्छ भने तालिबानको ठुलो प्रतिनिधिमण्डल चीनमा लगेर जो उनीहरूले वार्ता गरे, त्यहाँको विदेश मन्त्रीले बसेर वार्ता गरे, संसारलाई देखाए हैन। त्यो भने त के हो भन्छ भने चीनको चाहिँ विदेश नीति चाहिँ अब परिवर्तन भइसकेको छ भन्ने सन्देश हो त्यो हैन। जस्तो शान्त कूटनीति, नसुनिने कूटनीति, नबुझिने कूटनीति हैन। चिनियाहरूले के गर्छन् भन्ने कसैलाई पत्तै नहुने जो थियो नि, उसले एउटा विद्रोही शक्तिलाई आफ्नो देशमा लगेर खुल्याम वार्ता गरेर संसारलाई देखाइसकेपछि उसले के सन्देश दिएको हो भन्छ भने हाम्रा विरुद्धमा जो चाहिँ एउटा राजनीतिक ध्रुवीकरण गर्दै आएको थियो नि पश्चिमा शक्तिहरू अथवा इन्डिया, हाम्रा विरुद्धमा चाहिँ तिमीहरू जो गेम खेल्दै आएका छौ हामी पनि ओपनली यसै गरी जान्छौँ, तिम्रा विरुद्धमा हामी राजनीतिक हिसाबले पनि मुभ गर्छौँ भन्ने सङ्केत हो त्यो हैन। अब त्यो त काफी थियो नि त। तालिबानको पक्षमा चीन उभियो हैन। जस्तो तालिबानले पनि वक्तव्य दियो हामी चीनसँग सहकार्य गर्न तयार छौँ, किन त्यो आवश्यकता उनको हो। जसरी मैले बारम्बार भन्छु चीन र हाम्रो चाहिँ तपाईँको सहकार्य हैन अथवा चाहिँ तपाईको एउटा सम्बन्ध निकटता के कारणले जरुरी छ भन्छ भने दुवै देशको राष्ट्रिय हितको कारणले। किन भन्छ भने तिब्बत चाहिँ चीनको अंग रहेन भने नेपाल पनि डुब्छ। मैले बारम्बार भनेको छु ती 4 पटक इन्डियाले नाकाबन्दी लगाइसक्यो। तिब्बत मानौ इन्डियाको चाहिँ कन्ट्रोलमा भइदिएको भए, अमेरिकन कन्ट्रोलमा भइदिएको भए त नेपाल त गइसक्यो हो उहिले। त्यसकारणले नेपाल रहनको निम्ति तिब्बत चीनकै अंग हुनुपर्छ। यो हाम्रो राष्ट्रिय चाहिँ कोणबाट हाम्रो आवश्यकता कुरा हो। चीनियाहरूको कुरा के हो भन्छ भने तपाईको तिब्बत रहेन भने चीनको औचित्य पनि रहन सबै सिद्धिन्छ। तिब्बतको भूराजनीतिक महत्त्व त्यति ठुलो छ। अब त्यो तिब्बत रहनको निम्ति नेपाल रहनुपर्छ, किन तिब्बतको सिमानासम्म अर्को शक्ति चाहिँ तपाईको यहाँ चाहिँ उपस्थित हुन्न। त्यसकारणले नेपाल चीनको निम्ति जरुरी छ, नेपालको सार्वभौमिकता चीनको निम्ति जरुरी छ। हाम्रो त यहाँ नै मिल्या हो। जस्तो अफगान र चीनियाहरूको चाहिँ अहिले चाहिँ तपाईको निकटताको कारण एउटा त मुस्लिमहरूले बुझे, धेरै बुझ्दै गए हैन। जस्तो सिङ्गो विश्वको मुस्लिम जगत जो अमेरिका पश्चिमाको विरुद्धमा चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ नि, जस्तो टर्कीको इतिहास हेर्नुहोस् हैन, उदाहरण अहिले जस्तो एर्दोगानको तपाईको भूमिका हेर्नुहोस् अथवा तालिबानकै भूमिका हेर्नुहोस् अथवा चाहिँ साउदी र चाहिँ इरानको सम्बन्ध हेर्नुहोस्, जो सिया र सुन्नीको नाममा लडाइरहेको थियो नि यिनीहरूले हैन। यो सबै साफ पारेर कसरी चाहिँ यो पश्चिमा षड्यन्त्रवाद जोगिने भन्नेमा सबै गएका छन्। र यति बेला तालिबानलाई देश विकास गर्न चाहिएको छ। अफगानिस्तान त बर्बाद त पारे पश्चिमाहरूले। त्यसकारणले अब देशको पुनर्निर्माणको निम्ति पैसा चाहिन्छ। पैसा चीनसँग छ, पैसा चीनसँग छ। जस्तो पश्चिमाहरू त भत्काउनु मात्रै जाने हो हैन। उनी 20 वर्ष यत्रो तबाही मचाए तर अमेरिकाले कहीँ केही बनाइदिएन। अफगानिस्तानलाई त बनाउनु त बनाएन, उसले त भएको सबै चिज विध्वंस गरिदियो। उसको काम त्यति हो। त्यसकारणले गर्दाखेरि उनलाई देशको पुनर्निर्माण गर्नुपर्नेछ। त्यसको निम्ति उनको निम्ति चीन एकदमै जरुरी छ। अब चीनको आवश्यकता के भन्छ भने तालिबानसँग सम्बन्ध राम्रो भयो भने मैले भने नि जो बडा खसानबाट चाहिँ उइगुरहरूलाई भट्काउने एउटा नाका छ नि त्यहाँ हैन, अब त्यो कन्ट्रोल भयो र अफगानिस्तानबाट तपाईको उइगुरहरूलाई खेल्न
तालिबानले दिएन भने चीनको निम्ति त्यो धेरै ठुलो सहुलियत हो। अब यो द्विपक्षीय चाहिँ स्वार्थको कारणले उनको बिचमा निकटता आउनु स्वाभाविक थियो, किन अमेरिका यही खेल्न खोजिरहेको थियो होइन। अमेरिका त्यही उगुरमा खोल्ने त्यो मुख बन्द गरिदिएपछि चीन पनि सुरक्षित हुन्छ, अब अफगानिस्तान पनि बन्छ। त्यसकारणले भित्रभित्र यिनीहरूको सम्बन्ध धेरै विकास भइसकेको थियो, राहत थियो र अब त्यसको जो दबाब पर्यो नि त्यहाँभित्र, त्यो दबाबलाई अफगानी सरकारले झेल्न सक्ने स्थिति रहेन। किनभने अर्को कुरो के हुन्छ भने अघिपछि सामान्य अवस्थामा पो अफगानी घानीलाई साथ दिने सेना थियो, पुलिस थियो, तर पीडा त थियो नि त, उनको मनमा त पीडा जागिर खाथ्यो भन्ने नै थियो होला। पीडा त थियो, देश त बर्बाद त पारे थिए हैन। जस्तो पश्चिमाहरूले देश त बर्बाद त पारेका थिए, कहिले पनि शान्त हुँदैन। झन्डै झन्डै 79 देखि 1979 देखि तपाईको अहिले भन्नुस् न तपाईको कति वर्ष भयो, 40 वर्षदेखि रक्तपातमा डुबिरहेको छ अफगानिस्तान। त्यो पीडा त छ नि उनीहरूलाई। त्यसकारणले उनले किन प्रतिरोध गर्ने? जब अमेरिका चाहिँ तपाईको स्खलित भयो, उसको ऊ पावरको रूपमा जब रहेन, ऊ कागजी बाजको रूपमा जब चाहिँ परिणत भइसक्यो भनेपछि अब त्यहाँको सेनाले अनि तालिबानसँग किन लड्ने हो? भकाभक सेनाले सरेन्डर आत्मसमर्पण गर्ने कारण थियो। अब युद्ध अगाडि बढ्न दिँदै हुँदैन हैन। जो अफगानीलाई लडाएर चाहिँ बर्बाद पारे नि, यो खेल अन्त्य गर्नुपर्छ। मलाई लाग्छ सबैको मनमा त्यो थियो। अब सेनाले पनि साथ नदिने सङ्केत पाएपछि नै घानी भागेको हुनुपर्छ मेरो, किन सेना त 3.5 लाखको ठुलो सेना छ त्यहाँ। तालिबानको कति हो र तपाईँको 50,000 पनि नपुगे सेना लडाकुहरू हो हैन। अब तपाईँको के अरे चाहिँ 3.5 लाख सेना चाहिँ सजिलै आत्मसमर्पण गर्ने कुरा त आउँदैन। फेरि उनीसँग आधुनिक अमेरिकनहरूले दिएको हात हतियार सबै छ, युरोपियनले दिएको, तर सेना त्यो पक्षमा थिएन। त्यसकारणले घानी पनि अशरफ घानी पनि निरीह हुनु पर्यो। उनी त्यहाँबाट चाहिँ तपाईँको पलायन भए र सेनाले प्रतिरोध गरेन। र मलाई लाग्छ अब योबाट पाठ सिके उनीहरूले। जस्तो सिया र सुन्नीको पनि के देखिन्छ, जस्तो अहिले वार्ता भइरहेछ, जस्तो साउदी अरब र इरानको बिचमा, टर्की र इरानको बिचमा, अथवा चाहिँ अफगानिस्तान पनि अस्ति मात्रै के देख्यो भन्छ भने त्यहाँ सियाहरूलाई झन्डा राखेर पनि धार्मिक कार्यक्रम गर्न दिँदैन थियो तालिबानले। हिजो अस्ति मात्रै समाचार आएको छ, हामी द्वन्द्वको बाटो यो गल्ती गर्न हुँदैन भनेर। त्यो सियाहरूको एउटा पर्व छ, आजभोलि हिजो अस्ति चलिरहेछ, एउटा ठुलो पर्व छ। त्यो पर्वमा उनको आफ्नो धार्मिक झन्डा राख्न दिएर सम्मानका साथ कार्यक्रम गर्न दिइरहेछ। माने यो सबक सबैले सिक्दैछन्, अब सबैले सिक्दैछन्। यो नेपालको निम्ति एउटा ठुलो पाठ हो। त्यसकारणले विदेशी के कारणले पस्छ, के उद्देश्यको निम्ति पस्छ भन्ने कुरा हामी गहिरेर हेर्नुपर्छ। किन एमसीसीको जो चर्चा भइरहेछ नि, एमसीसीले गराउने यही नै हो। द अफगानिस्तानभन्दा पनि डरलाग्दो स्थिति एमसीसीबाट अझ कहाँ आउँछ भन्छ भने यिनले संसदमा लग्ने जो कुरा हेरेछ नि, त्यसले त नेपालमा अमेरिकाको समानान्तर सरकार खडा हुन्छ उसको कानुन लागू गरेर हैन, जो अफगानिस्तानमा थिएन। भनेपछि त यिनी अपराधीले त नेपाल बेच्न पो खोजिरहेछन्, एमसीसीको नाम बेच्नै खोजिरहेछन्। त्यसकारणले यिनी चिजहरूबाट हामीले चौतर्फी हेरेर जानुपर्छ। र मलाई चाहिँ अन्तिम मेरो निष्कर्ष के हो, अफगानिस्तानको उज्यालो बाटो के हो भन्छ भने पश्चिमी साम्राज्यवाद अब चाहिँ आक्रामक रूपमा चाहिँ आफ्नो भूमिका खेल्न सक्ने सामर्थ्यमा अब छैन विश्वव्यापी रूपमा। एउटा चाहिँ नयाँ शक्तिको उदयको कारणले, दोस्रो 3टा कारण देख्छु म। एउटा विश्वमा नयाँ शक्तिहरूको उदयको कारणले ऊ अब कमजोर भइसकेको छ। दोस्रो कारण उसको जो परम्परागत गठबन्धन थियो त्यहाँभित्र विभाजन आइसकेको छ। जस्तो जर्मनी र फ्रान्स चाहिँ अमेरिकाले जे भन्छ त्यो बाटोमा जान इन्कार गरिसकेका छन्। उनले युरोपमा आफ्नो छुट्टै सेन्टर बनाउन खोजिरहेछन्। धेरै कोणबाट त्यो कुरो चाहिँ आइसकेको छ। र तेस्रो जसले विश्वलाई यस्तो बनायो त्यो शक्ति आन्तरिक द्वन्द्वको चाहिँ दिशामा धकेलिएको छ। जस्तो अमेरिकाकै हेर्नुहोस्, अहिले युरोपमा पनि त्यो धेरै ठाउँमा देख्थ्यो। अमेरिका अहिले चाहिँ तपाईँको गोराहरू, कालाहरू, हिस्पेनिकहरू र एसिया मूलका मान्छेहरूको बिचमा तीव्र विभाजन भइरहेको छ। र अमेरिका विभाजित भएर नयाँ ढङ्गले चाहिँ तपाईँको पुनर्गठन देशको हुनुपर्छ, यो एउटै अमेरिका रहन सक्दैन भनेर मत सर्वेक्षण हुन सुरु गरिसक्यो अमेरिकामा। मत सर्वेक्षण भइरहेका छन् र त्यहाँ चाहिँ अमेरिकालाई 5 टुक्रामा विभाजित गरेर 5वटा देशको रूपमा अलग गर्नुपर्छ भनेर मत सर्वेक्षण आइरहेछ भने उनीहरू त्यो सङ्कटमा अब फसे। उनीहरू आन्तरिक सङ्कटमा फसे। उनको जो एलायन्स हो गठबन्धन त्यसमा विभाजन आयो र तेस्रो चाहिँ उनको विरुद्धमा नयाँ शक्तिहरूको चाहिँ तपाईँको उदय भयो। यो 3टा कारण र आर्थिक रूपमा पनि
उनीहरू चाहिँ अब चाहिँ माथि उठ्न नसक्ने अवस्थामा दलदलमा फस्दै गए। यिनी सबै कारणले के देखाइरहेछ भन्छ भने अब त्यो शक्तिको अवसान सुरु भयो, अब त्यो उड्दैन। अब अफगानिस्तानले पनि त्यो देखायो। हामीले त्यसबाट पाठ सिकेर अब यहाँ चाहिँ नेपाललाई जो यस्तो गरायो नि, विदेशी जुन विदेशी तिनै शक्ति हुन् है, हामीले बुझ्नु। अफगान जसले गरायो त्यही इन्डिया छ, अफगानमा ठुलो सहयोग गरेछ घानीलाई यसले, होइन? घानीलाई त्यही इन्डिया हो, त्यही अमेरिकन हो, त्यही युरोपियन हो जो ठ्याक्कै नेपाल यस्तो बनाइरहेछन्। यिनी दुष्ट शक्तिहरूको विरुद्धमा कसरी जाने हामी प्रत्येक नेपालीले सोच्ने हो। हामीले यति सोच दिन सक्यौँ भने हाम्रो निम्ति अब यो सङ्कटबाट पार पाउनुको निम्ति अत्यन्तै राम्रो परिस्थिति बनेको छ र विश्वव्यापी रूपमा त्यस्तो खालको एउटा वातावरण तयार हुँदैछ। यसबाट हामीले शिक्षा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, अफगानिस्तानको विषयमा जे जस्तो कुरा भन्नुभयो र अमेरिकाले अफगानिस्तानमा निकै लामो समयदेखि जस्तो प्रकारको षड्यन्त्र गर्यो, खेल खेल्यो र अफगानिस्तान आज जुन ठाउँमा आइपुगेको छ, यसै सन्दर्भमा नेपालको राजनीतिको कुरा गर्ने हो भने अहिले नेपालको राजनीति विश्व राजनीतिको पेरिफेरीमै घुमिरहेको छ र विशेष गरी अमेरिकन साम्राज्यको यो एमसिसीको सन्दर्भमा पार्लिमेन्टमा अहिले जस्ता प्रकारका कुराहरू उठिरहेका छन्, राजनीतिक दलहरूमा जस्तो प्रकारको मतान्तरण देखिएको छ, अमेरिकीहरूको पतन र चीनको उदयले अब नेपालको राजनीति चाहिँ कसरी अगाडि बढ्छ त? किनभने नेपालको राजनीति अझै पनि अमेरिकन साम्राज्यको वरिपरि, एमसिसीको वरिपरि नै देखिन्छ। के हुन्छ नेपालको राजनीतिमा? अब एजेन्डाको रूपमा केही समय घुम्छ। जस्तो किन घुम्छ भन्छ भने जस्तो नेपालको राजनीतिक वृत्त हेर्नुहोस् अथवा चाहिँ अदालत हेर्नुहोस्, सेना हेर्नुहोस्, निजामती क्षेत्र हेर्नुहोस्, सबै विदेशी पैसाबाट पालिएका मान्छेहरू हुन्। यसमा मलाई लाग्छ कुनै पनि राम्रो नेपालीले शङ्का हेर्नु हुँदैन, होइन? जस्तो पश्चिमाहरूले पैसा कहाँबाट यो जालो उनलाई किने त भन्दाखेरि एनजिओ र आइएनजिओको जो हतियार नेपालमा प्रयोग भयो नि, यसले कुनै पनि ठाउँ बाँकी राखेको छैन, होइन? कुनै पनि ठाउँ बाँकी राखेको छैन। हुँदा एउटा चाहिँ तपाईँको न्याय दिने भनेर चाहिँ तपाईँको व्याख्या गरिएको न्यायपालिकामा त एनजिओको पैसालाई प्रवेश दिए भनेपछि अरू क्षेत्र बाँकी रहने प्रश्नै आउँदैन, होइन? जस्तो कल्याण राज श्रेष्ठको पालामा एनजिओको प्रवेश भयो, अदालतमा एनजिओको प्रवेश भयो, एनजिओको लगानी पनि भयो। अब त्यो भावनाले नेपालको स्थिति के हो भन्छ भने नेपालको कुनै पनि क्षेत्रको नीति तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, सुरक्षा, न्याय, होइन, वन, कृषि, होइन, उद्योग, जति पनि नीति छन् कुनै पनि क्षेत्रको नीति एनजिओले बनाउँछन्, यहाँको मान्छेले बनाउँदैन। यो हालतमा नेपाल छ। त्यसकारणले अब यो प्रभाव त छ एउटा पाटो। त्यसकारणले जहिले पनि यहाँका अपराधीहरूले सत्तामा बस्ने, अब के अरे चाहिँ ब्युरोक्रेसीदेखि लिएर दलसम्मका सत्तामा बस्ने यो अपराधीको ग्याङहरूले जहिले पनि देश विरुद्धमा काम गरे। जस्तो यसको अर्को पाटो के हो त? नयाँ पाटो भन्छ भने विश्वमा चाहिँ विश्वको पावरको रूपमा अब अर्को शक्तिको उदय भयो, होइन? त्यो एउटा भाषामा भन्छ भने चीन भर्सेस अमेरिका पनि भन्ने एउटा कोणबाट मान्छेले बुझ्ला। त्यो अलिकति अपुरो पाटो हो, त्यो यथार्थ अपुरो पाटो हो। मैले त्यसलाई पूर्ण रूपमा भन्नुपर्दा पश्चिम भर्सेस पूर्व भन्छु, होइन? पश्चिम भर्सेस पूर्व, त्यो तिनटै क्षेत्रमा, त्यो अर्थतन्त्रको क्षेत्रमा, त्यो राजनीतिक शक्ति पावरको क्षेत्रमा र त्यो सभ्यताको क्षेत्रमा पनि तिनटै क्षेत्रमा लडाइँ अब पश्चिम भर्सेस पूर्वको रूपमा विभाजित भएर गयो। अब त्यसको असर त यहाँ त पर्यो, त्यसको असर त पर्यो हो। अब यो दुईटा चाहिँ तपाईँको द्वन्द्वमा नेपाल फँसेको छ। अहिले समस्या यही हो, होइन? एउटा चाहिँ जसबाट यिनीहरू पालिए त्यसको नुनको सोझो गर्ने कर्तव्यमा बाँधिएको छ यहाँको तत्त्व, होइन, राज्यमा बसेको तत्त्व। अर्कोतिर चाहिँ जो नयाँ शक्तिको उदय भयो अब त्यसको शक्तिलाई थ्याक्न सक्ने हालतमा पनि छैन। एमसिसी यहीँनिर फँसेको हो, एमसिसी यहीँनिर फँसेको हो। जस्तो हामीले त भण्डाफुर गऱ्यौँ, उसका आन्द्राभुली बाहिर ल्यायौँ, तर हाम्रो कारणले मात्रै रोकिएको होइन। किन यो अपराधी तत्त्व अन्तबाट गाइडेड अर्काको खाएको मान्छेले त जनताको कुरो त सुन्दैन नि, तब हाम्रो कुरो त सुन्दैन, यसले त जबरजस्ती लैजान्छ। तर यो रोकिएका मान्छे पनि हिजो ओलीको पालामा 3.5 वर्ष प्रधानमन्त्री भए, होइन? बाहिर बोल्दाखेरि एमसिसी माओवादीले रोक्यो भने, तर उनले संसदमा त लग्ने पहल त गरेनन्। किन उनलाई थाहा छ भने त्यो पहल गर्ने बित्तिकै ओली म कहाँ पुग्छु भने त उनलाई थाहा थियो नि, होइन? किन एमसिसी के को निम्ति आछ त्यो त ओलीले नबुझ्ने कुरो त होइन। ल त्यो छोडिदिनुहोस्। सम्झौता गर्ने काङ्ग्रेस शेरबहादुरको पालामा 2017मा, होइन? अनि हस्ताक्षर गर्ने उनको हिजोको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की दुवै सत्तामा छन्, दुवै सत्तामा छन्।
शेरबहादुरले संसद स्थगित गरे, एमसीसी किन ल्याएनन् हैन? यिनको चाहिँ सरकारको नीति तथा कार्यक्रममा एमसीसी किन सामेल गरेनन् अथवा त्यो टेबल किन गरेनन् हैन? देउबासँगै गठबन्धन भएको चाहिँ तपाईँको माओवादीको सभामुख छ हैन? एमसीसी जसरी पनि पारित गर्नुपर्छ भन्ने शेरबहादुर प्रधानमन्त्री छ, यिनको गठबन्धन छ, एमसीसी किन आएन? किन आएन भन्छ भने एमसीसी आउन दिन यिनको यात्रा कहाँ हुन्छ त्यो सबै बुझेका छन् यिनले। किन एमसीसी एजेन्डा त्यो हो, मैले भन्न खोजेँ एमसीसी एजेन्डा त्यो हो हैन? यिनी केही दलाल जासुस भ्रष्ट अपराधी क्रिमिनलहरूले हामीलाई उडाए हैन? अमेरिकन सेना आउने कहाँ लेख्या छ हैन? एमसीसी त हामीलाई दिएको अनुदान हो, यसले के फाइदा गर्छ? फाल्तु जोकर हैन? पीएचडी को डिग्री देखाएर यिनी जोकरको रूपमा चाहिँ तपाईँको भूमिका खेल्ने धेरैले बकवास गरे। यदि त्यसो हो भने हैन, किन आएन एमसीसी टेबलमा? किन आएन? शेरबहादुर किन ल्याएन? किन त्यो मिलिटरी चाहिँ प्रोजेक्ट हो, हामीले बुझ्ने त्यो सैन्य प्रोजेक्ट हो, अरू केही पनि होइन हैन? जस्तो अहिले पनि भन्नु थियो एमसीसीसँग जोडिएका 1 दर्जनभन्दा बढी पत्राचार त यिनले लुकाइरहेछन् नि अहिले हैन? व्याख्या त त्यहाँ गरिएको छ। एमसीसी त मूल सम्झौता हो, धेरै चिज अमूर्त छ, त्यहाँ शब्द शब्दको सबै व्याख्या छैन, वाक्य वाक्यको व्याख्या छैन। व्याख्या त पूरक पत्रहरूमा गरिएको छ जो चाहिँ कसैलाई पनि यिनले देखाइरहेको छैनन्। माने अपराध गरेका छैनन् भने त्यो सार्वजनिक किन गर्दैनन्? त्यहीबाट स्पष्ट बुझिन्छ नि। त्यसकारणले अब यो जोखिममा यिनीहरू पनि पुगे। सुन्नुहोस् है, यो जोखिममा अब यिनीहरू पुगे। उनले देश विरुद्ध जुन सङ्कट चाहिँ उत्पन्न गर्न खोजे नि इन्डो पश्चिमा चाहिँ डिजाइनमा, त्यो सङ्कटले अब यिनीहरूलाई घेर्यो। त्यसकारणले मेरो निष्कर्ष के छ भन्छ भने जसरी वैश्विक राजनीतिबाट पश्चिमा शक्तिहरूको सफाया सुरु भयो, मैले अफगानिस्तान मात्र हेरेर भनेको होइन, मैले सायद तपाईसँग पनि पहिले उठा जस्तो लाग्छ मलाई, अन्ततः धेरै उठाएको छु। मैले 7 वर्ष यताको इतिहास सरस्वती हेर्छु। अमेरिकाले जहाँ हात हाल्यो, युरोपियन र अमेरिकनले जहाँ हात हाले, एउटा पनि चाहिँ घटनामा यिनीहरू सफल भएनन्, सबैमा पराजित भए। अहिले जुन परिस्थितिमा छ नि, जस्तै अमेरिकनहरू अफगानिस्तानबाट पराजय भएर त्यहाँबाट हात झिक्नु पर्यो। नेपालको अहिलेको परिस्थितिमा एनजिओ आइएनजिओ मार्फत जति अमेरिकाले लगानी गरेको छ, नेपालका राजनीतिक दल नेताहरूलाई जति लगानी गरेको छ र अन्तिम पोइन्टको रूपमा, अन्तिम एउटा ट्रान्जिट पोइन्टको रूपमा अमेरिकाले हेरेको छ, यो हदसम्म लगानी, यो हदसम्म उनीहरूको उद्देश्य जहाँ आइपुगेको छ, एमसीसी पास हुने सम्भावना त यसो हेर्दाखेरि कम देखिन्छ। तर सजिलै अमेरिकनहरूले त्यहाँबाट खुट्टा झिक्लान् त नेपालबाट भन्ने जो एउटा प्रश्न छ नि। होइन, झिक्दैनन्, होइन, त्यो भ्रम पाल्नु हुँदैन। जस्तो अफगानिस्तानबाट भागिसकेपछि पनि हामी पुरै छोड्दैनौँ भनिरहेछन् हैन, बोलिरहेछन्। अमेरिकाको राष्ट्रपति हिजै बोलिरहेछ, अस्ति बोलिरहेछ भनेपछि अब उनको काम त जस्तो शक्तिले भ्याउँदासम्म, ताकतले भ्याउँदासम्म त गिजोली राख्ने हो, अठ्याइराख्ने हो। जस्तो संसदबाट पारित गर्ने भने त के हो भन्छ भने नेपालमा अमेरिकाको कानुन लागू गरेर उनको समानान्तर सरकार गठन गर्ने हैन, ताकि नेपाल सरकारले भोलि त्यसलाई छुन नसकोस्, त्यसको निम्ति संसदको कुरा उठेको हो। काम त यिनले गरिरहेछन् नि। जस्तो जग्गा अधिग्रहण गर्ने अस्ति मात्रै सूचना आछ, एमसीए नेपालले एउटा वक्तव्य जारी गरेको छ नि, हामीले नुवाकोटको रातामाटेमा कानुनअनुसार नै जग्गा अधिग्रहण गरेका हौँ भनेर वक्तव्य दिएको छ। अब जस्तो तलब खाछन्, लाखौँ तलब खाइरहेछन् हैन, कर्मचारी राखेका छन्, काम गरिराख्छन्, हामीले त्यसमा भ्रम पार्नु हुँदैन हैन। जस्तो सास सौन्जेल आश भन्ने हुन्छ नि, सास सौन्जेल त आश त गरिराख्छ मान्छेले, अब त्यो गरिराख्छन्। तर अब मैले भन्न खोजेको मात्रै के हो भन्छ भने यो जस्तो विश्वको सारा ट्रेन्ड हेर्दाखेरि हैन, मैले भने नि तपाईको 2014 केही घटना मैले भन्दै थिएँ, म तपाईलाई भन्छु छोरकरेमा। क्रिमिया 1, भेनेजुएला 2, भेनेजुएलामा अमेरिकाको एउटा पिठ्युलाई राष्ट्रपति घोषणा गरे हुन्, केही काम लागेन हैन। सिरिया 3, उत्तर कोरिया 4, हङकङ 5, युक्रेन 6, बेलारुस 7, अफगानिस्तान 8, इराक 9, सबैतिर यिनीहरू पराजित भए, कहीँ पनि सक्सेस भएनन्। किन? यो के हो भन्छ भने यो समाज विकासको ट्रेन हो, यो ट्रेन हो क्या। समाज कता गइरहेछ भन्ने हो। समाज भने विश्व समाज नै एकातिर हिँड्न सुरु गर्यो हैन। अनि त्यो विपरीत धारामा चाहिँ पौठेजोरी खेल्ने तपाईँ काम लाग्नुहुन्छ। जस्तो चाहिँ तपाईँको ज्वार भाटा भन्छ नि, जतातिरबाट ज्वार भाटा आइरहेको हुन्छ हैन, अनि त्यतैतिर पौडी
खेल्न खोजेर मान्छे बाँच्छ, यो ज्वारभाटासँग टक्कर दिएको जस्तो कुरा हो। त्यसकारण उनीहरू चाहिँ पराजित ढलिरहेका छन्। किन ज्वारभाटा अर्को दिशातिर, ज्वारभाटाको ट्रेन एउटा छ, एउटा दिशातिर गइरहेछ, उनीहरू त्यसको विपरीत चाहिँ जान खोजिरहेछन्, टेक्न सकिरहेका छैनन्। जब विश्वव्यापी यो ट्रेन हो भने, मैले यो ट्रेन हो किन भन्छ भने मैले अघि नै पनि भने नि केही सङ्केत अमेरिकाभित्र गृहयुद्धको स्थिति विकास हुन थाल्यो, युरोप कतिपय देशमा त्यस्तै स्थिति आउन थाल्यो, अमेरिकन युरोपको बिचमा एलायन्स चाहिँ तपाईँको विघटन हुन थाल्यो, टुट्न थाल्यो र विश्वको अर्को शक्तिसँग यिनको टक्राउ हुन थाल्यो। जब ट्रेन यो हो भने यो ट्रेनले त नेपालमा पनि असर त गर्ने भयो। जस्तो एमसीसी त त्यसैले रोक्यो, मैले भने नि उनको चाहिँ गिर्दो चाहिँ प्रवृत्ति, गिर्दो रफ्तार हैन, उनको ह्रासोन्मुख दिशा, उनको ओह्रालो लागेको दिशा र अर्को शक्ति चाहिँ आक्रामक ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था हो। यो चिजले जो एउटा स्टेग्नेसन भन्छ नि, गत्यावरोध ल्यायो नि नेपालमा हैन, यसले चाहिँ दलभित्र पनि असर गर्यो, यसले राज्य प्रणालीभित्र पनि असर गर्यो, यसले ब्युरोक्रेसीभित्र पनि असर गर्यो हो। यो गत्यावरोधले एउटा चाहिँ ठुलो एउटा जटिलता नेपालमा उत्पन्न गरेको छ। तर यो चाहिँ मैले अघि नै भने नि यत्रो घुसपैठ लगानी, वर्षौँदेखिको लगानी जो तपाईँले भन्नुभयो नि, हजुर, अब यसले चाहिँ तपाईँको यिनको सोच अनुसार, रणनीति अनुसार काम गर्न सक्ने अवस्था नेपालमा चाहिँ एकदम कमजोर हुँदै गयो हैन। खाएको छ अर्काको हैन, गर्नुपर्ने त्यही हो, कोसिस पनि गरेको हो। जस्तो एमसीसी सम्झौता गरे, संसद बनाउने कोसिस गरे, तर सकिरहेका छैनन्। किन? अर्को चिजले चाहिँ यति दबाब, यति हानिरहेछ कि त्यसलाई ठेक्न सक्ने शक्ति यिनीहरूसँग छैन, सामर्थ्य छैन। किन? त्यससँग काउन्टर टक्राउनु खोज्यो भने यिनी सबै बगेर सिद्धिन्छन्। मैले ज्वारभाटा कुरो गरेँ नि, जसरी अमेरिका बग्दै गयो नि, यिनीहरू त्यससँग काउन्टर गर्न खोज्यो भने यिनी सबै मासिन्छन्। त्यो त यिनले बुझेका छन्। त्यसैले यिनीहरू तौली काम पनि उनको सकेसम्म गर्ने, आफ्नो अस्तित्व पनि सुरक्षित राख्ने यो रणनीतिमा अगाडि बढेका छन्। तर यिनीहरू असफल हुन्छन्। मैले भने नि, जब विश्व नै एउटा दिशातिर चाहिँ तपाईँको जान्छ, गन्तव्य विश्वको अर्कै छ भने, अर्को दिशातिर छ भने नेपाल त्यसबाट मुक्त हुँदैन। त्यही भएर मैले बारम्बार भन्छु, 1-1.5 वर्ष हामीलाई अझै सकसपूर्ण परिस्थिति आउँछ, वातावरण आउँछ, तर नेपालले निकास पाउँछ। नेपालले सधैँभरिको निकास पाउँछ। अहिले मात्र यो सङ्कट परिरहने कि हामीले देशमा झेल्दै आएका, 100औं वर्षदेखि बेहोर्दै आएका, विशेष गरिकन सुगौली सन्धिपछि यो विदेशीहरूको जो दबदबा र दासत्व हामीले झेल्दै आछौँ नि, यो सदाको निम्ति अब अन्त्य हुन्छ। त्यो दिशातिर नेपाल गयो। नेपालको मनोविज्ञान त गयो नेपालीहरूको, अब वस्तुगत परिवेश पनि त्यो दिशातिर गयो। त्यसकारणले अफगानमा जे भयो नेपालमा त्यही हुन्छ। मैले भने नि, यो सबै चिजलाई जोडेर हेर्नुपर्छ। अफगानिस्तानको एउटा हामीलाई पाठ सङ्केत पनि के हुन्छ भने, यहाँभित्र पनि इन्डो पश्चिमा दलालहरू, देशविरोधी तत्त्वहरू जसरी घानीको अवसान भयो नि, त्यस्तै गरी यिनको अवसान हुन्छ। र हामीले बुझ्नुपर्छ, देश विरुद्ध यसरी खेल्ने अपराधीहरूलाई हामीले कुनै पनि मूल्यमा अब छोड्नु हुँदैन। देश बनाउनु हो भने यिनीहरू सबैलाई हामीले निर्ममतापूर्वक दण्डित गर्ने चाहिँ एउटा सङ्कल्प लिएर हामी जानुपर्छ। हामी त्यो अब यो लडाइँ हामी जित्छौँ भन्ने कुरामा हामीलाई पुरै आत्मविश्वास छ। नेपालमा अहिले अमेरिकनहरूले जसरी खेलिरहेको छ, एमसीसीको मार्फत, परियोजनाका मार्फत, उनीहरूले यो खेल्ने चाहिँ यो व्यवस्था रैन्जेल खेलिरहन्छन्। परिवर्तन भएपछि त्यो टुङ्गिन्छ, कसरी अघि बढ्छ भन्ने एउटा जो कौतूहलता छ अमेरिकनहरूले खेल्ने, विशेष गरी होइन। जस्तो यिनको दलालहरू हुँदासम्म उनीहरू खेल्ने नै भए हैन। जस्तो संसदबाट पारित गर्न सकिने सम्भावना भए त्यहाँ कोसिस गर्ने, नसकेपछि संसदमा लग्ने सधैँभरि लग्ने भन्ने काम चाहिँ अगाडि बढाइराख्ने हैन। र अब उनको के हो भन्छ भने, अलिकति यही परिस्थितिमा खेलेर आफ्नो पकड बलियो बनाउन सक्यो, पुरै नियन्त्रण कायम गर्न सक्यो भने अरू बाँकी जम्मै देशलाई ब्लक गर्ने कुरो छ उनको योजना हैन। जस्तो नेपालभित्र कसैलाई चाहिँ घुस्दै नदिने, अरू देशसँग सम्बन्ध राख्नै नदिने हैन। अब त्यसपछि एकदम स्वतन्त्रतापूर्वक खुलेआम नेपालभित्रबाट उनले जसका विरुद्ध जे गर्न चाहिरहेछन् त्यो सबै गर्ने, अब त्यो योजनामा यिनले काम गरिराख्छन्। र जस्तो एमसीसी जस्ता षड्यन्त्रहरू यिनीहरू चाहिँ उनले राख्न खोज्ने एउटा कुरा हो। अब यो सबै साफ त, जस्तो यिनी दलालहरू सबै साफ भए भने, उनले पालेका उनले खुवाएका मान्छेहरू साफ भए भने अन्तिममा यो सबै किनारा लाग्ने त्यही बाटो हो, या त त्यही बाटो हो, या यो कहाँ किनारा लाग्छ भन्छ भने, जस्तो मलाई लाग्छ 1-2 वर्ष 3 वर्ष लाग्ला। जस्तो यो विश्वको जो ध्रुवीकरण छ नि, यो पनि त कुनै ठाउँमा गएर त चाहिँ एउटा टुङ्गो त लाग्छ, वारपार त हुन्छ, सधैँभरि यसै त हुँदैन। या त युद्ध होला,
या कुनै पक्षले सरेन्डर गर्ला, आत्मसमर्पण गर्ला, या चाहिँ पछाडि हट्ला, बिस्तारै बिस्तारै उनको लेखाजोखा बन्द हुँदै जाला, एउटा कुनै निष्कर्ष त आउँछ हैन। त्यो निष्कर्ष आयो भने अब यिनीहरूको यो एजेन्डा पनि सर्लकै चाहिँ किनारा लाग्छ, बाहिर जान्छ। किन भन्छ भने अब त्यो शक्ति नै अब केही गर्न सक्ने चाहिँ पोजिसनमा नभएपछि अब यिनले यहाँ एमसीसी भन्ने त हुँदैन, किनारा लाउनु पर्यो। र दलालको अर्को क्यारेक्टर चरित्र के हो भन्छ भने आज पो उसँग केही शक्ति छ र चाहिँ यस्तो गरिरहेछ देश विरुद्ध, भोलि ऊ स्खलित भयो, त्यो शक्ति स्खलित भयो, अब अन्तर्राष्ट्रिय राजनीतिमा काम गर्न नसक्ने भयो भने दलाल अर्को किताबमा जान्छ, जो बलियो छ त्यसकै किताबमा पनि जान्छ। दलालले त्यही गर्छ, उसले चाहिँ बलियो खोज्दिन हो, सत्तामा बसेर चाहिँ लुट मचाउनुको निम्ति एउटा बलियो मालिक खोज्ने हो। त्यसकारणले अहिले जो अमेरिकनको खाएको छ, इन्डियनको खाएको छ, यो सधैँभरि तिनीप्रति नै वफादार रहिरहेको छ भन्ने कुरा पनि छैन। उनको हैसियत पूर्ण रूपमा समाप्त भयो भने यो अब जो बलियो छ त्यसको दलाली गर्न सुरु गर्छ। त्यसकारणले एमसीसी एजेन्ट जस्ता एजेन्डा लगायतका भोलि अरू आउलान्, या त त्यो शक्ति पुरै परास्त भयो भने यिनी एजेन्डा सबै यहाँबाट चाहिँ निस्कन्छन्, या भनेपछि यिनको अवसानसँगै मैले भने नि एउटा लडाइँको एउटा चाहिँ चरणपछि यिनको अवसानसँगै यस्ता एजेन्डाहरू सकिन्छन्। जुन तरिकाबाट सकिए पनि मैले चाहिँ तपाईँको निकालेको निष्कर्ष र मलाई भएको विश्वास के हो भन्छ भने इन्डो पश्चिमा शक्तिको पराजय सुनिश्चित छ विश्व राजनीतिमा है। र विश्वको पावर सेन्टर अब पूर्व सरिसकेको छ। पूर्वीय शक्ति भन्नाले मैले रुसलाई समेत जोडेको छु, किन रसियनहरूले आफूलाई पश्चिमा मान्दैनन्, त्यही भएर उनले युरेसियाको अवधारणा ल्याएका हुन्। उनले हाम्रो सम्बन्ध एसियासँगै छ भन्छन् पहिलेदेखि नै, युरेसियाको कन्सेप्ट नै त्यहीबाट आएको हो। त्यसकारणले रुस सहितको चाहिँ एसियाली शक्ति नै विश्वको अब आर्थिक शक्ति पनि हो, विश्वको पोलिटिकल पावर पनि हो र सभ्यताको केन्द्रबिन्दु पनि यही हुन्छ भनेपछि अब यो भइसक्यो भने नेपालमा उनको दलालले कति दिन चाहिँ ठेगिन्छ। त्यसकारणले नेपाल एउटा राम्रो विकासको बाटोतिर गयो। यद्यपि एक चरण चाहिँ अझै कष्टकर, अझै सकसपूर्ण जस्तो अन्तिम प्रयास त गर्छ नि यिनीहरू होला। अन्तिम प्रयासको रूपमा अब प्रयास के हुन्छ भने अब यो सामान्य प्रक्रियाबाट पनि उनले निकास नपाएपछि उनले 2-3टा काम गर्छन्। अब जस्तो एउटा सबै पार्टी छिन्नभिन्न पार्टी दिशामा गए नि, अब सबै पार्टी टुक्राउने दिशामा देउबाले चाहिँ फेरि अध्यादेश ल्याउन थाले। केपी ओलीको भन्दा खुकुलो अध्यादेश, पार्टी फोडेर अब 25-30% चाहिँ मान्छे भए पनि अर्को पार्टी दर्ता गर्न मिल्ने गरी ल्याउँदैछन्, केपीको भन्दा खुकुलो हैन। भनेपछि हिजो यिनै मान्छेले हामीले के भन्छ यिनी दिमाग नभएका, यिनी चाहिँ गधाहरू हुन्, विदेशीका गधा मात्रै हुन् भारी बोक्ने भन्ने कुरा बुझ्ने सबभन्दा राम्रो उदाहरण के हो भन्छ भने हिजो केपी ओलीले दल बदल्ने विधेयक ल्याउँदाखेरि पश्चगामी लोकतन्त्र विरोधी हैन, यो सबैलाई चाहिँ सिद्धाउन खोजेको चाहिँ तपाईँको गद्दार धोकेबाज भन्ने यिनै हुन्। यही शेरबहादुर देउबा हो, यही पुष्पकमल दाहाल हो, यही बाबुराम हो हैन, अथवा यही माधव नेपाल हो। त्यो हामी सबैलाई थाहा छ, अस्तिको घटना हो भर्खरै केही महिना अगाडिको। तर अहिले शेरबहादुर देउबाले अध्यादेश ल्याउने तयारी, त्योभन्दा पनि तल्लो दर्जाको अध्यादेश ल्याउने तयारी गरिरहेछन्। माओवादीका, माधव नेपालका ग्याङ, प्रचण्डका ग्याङ, काङ्ग्रेसको ग्याङले यो त सरकारको विशेषाधिकार हो, सरकारले ल्याउन सक्छ भनिरहेका छन्। मैले तपाईँले एउटा कुरा मात्रै भन्न खोजेको, हिजो यसलाई पश्चगामी प्रतिगामी भन्ने, ओलीलाई प्रतिगामी भन्ने यी कुतत्त्वहरूले आज त्यही विधेयक ल्याउँदाखेरि यो सरकारको विशेषाधिकार हो किन भन्छन् त भन्छ भने यिनको दिमागमा केही पनि छैन। माने नेपालको राजनीति बुझ्न यिनलाई हेर्नु होइन, यो ठुलो गल्ती हो। किन भन्नु देवाको अहिले पार्टी फुटाउने अध्यादेश यता एमाले भित्र माधव कुमार नेपालहरूले पनि पार्टी फुटाउनको लागि त्यो प्रकारको कार्यक्रमहरू गरिरहेको छ। त्यो चाहिँ पश्चिमाको निर्देशन, उनीहरूको एजेन्डा एकदम हो, एजेन्डा विदेशीको हो। सुन्नुस् है, त्यो पहिले केपीबाट चाहिँ कानुन गर्न खोजे, सकेनन्, सर्वोच्चले उल्टाइदियो हैन, सर्वोच्चले उल्टाइदियो। अब त्यो एजेन्डा त्यही एजेन्डा देउबाबाट आयो भनेपछि आखिर देउबा, प्रचण्ड र माधव नेपालको पनि बाबुरामहरूको एजेन्डा पनि त केही रहन्छ, त्यो त बुझ्यो नि त अब हैन। किन त एजेन्डा त केपीकै समाते अब भनेपछि अब त्यो एजेन्डा किन आउँछ त भन्छ भने मैले अघि नै पनि भने राज्य प्रणालीभित्र इन्डो पश्चिमा शक्तिहरूको निम्ति जो समस्या आयो नि, गत्यावरोध आयो हैन, कुनै निकास नसकिने, राज्यबाट पनि काम गराउन नसकिने, दलभित्र प्रस्ताव लग्यो मत विभाजन हुन्छ हैन, मतभेद हुन्छ, त्यहाँबाट पनि पास हुँदैन हैन। त्यसकारणले अब यो समीकरण कसरी बदल्ने र आफ्नो अनुकूलका चाहिँ चुत्था दलालहरूको, सबैतिरका मान्छेहरूको एउटा नयाँ समीकरण कसरी बनाउने भन्ने चाहिँ तपाईँको सोचमा पुगेपछि यिनले सबै दल तोड्नको निम्ति प्रक्रिया अगाडि सारेका हुन्। जस्तो अहिलेको खेल के हो भन्छ भने
एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, राप्रपा जोसुकै हुन्, यहाँभित्र इन्डियन पालेका क्रिमिनलहरू को हुन्। इन्डियाले अब सबैतिर आफ्नो मान्छे छानेर यिनलाई तोडफोड गरेर आफ्नो मान्छे छानेर एउटा समीकरण बनाउँछ। सिआइएले अर्को समीकरण बनाउँछ, युरोपियनले अर्को समीकरण बनाउँछन्। त्यसकारणले सबैतिर राखिएका आफ्ना जासुस एजेन्टहरू जो नेपाल विरुद्ध परिचालन गरेका छन् तिनका झुन्डहरू सबैतिर चाहिँ क्लियर गरिकन हैन एउटा नयाँ खालको समीकरण बनाउने खेल हो यो विभाजन। दो हिजो केपी को अध्यादेश भने पनि त्यही हो, अब देउवाको अध्यादेश भने पनि त्यही हो हैन। अब यो दिशामा उनीहरू किन गए, यो दिशामा विदेशी किन गए, इन्डो पश्चिमा शक्ति भन्छ भने मैले अघि नै भने नि त्यो विश्वमा जो शक्ति सन्तुलन उल्ट्यो नि, शक्ति समीकरण सन्तुलन जो उल्ट्यो त्यो आफ्नो प्रतिकूल हुँदै गएपछि इन्डियन र पश्चिमाहरूले विभिन्न देशमा आफ्नो अनुकूल चाहिँ एउटा समीकरण बनाउन कोसिस गरिरहेका छन् ताकि काम गर्न सकियोस्। यो पुरानो संरचनाबाट काम भएन, नत्र भने संविधान सभाबाट संविधान जारी यिनीहरूले गरे हैन। हिजो के भन्छ भने संविधान सभाबाट संविधान बनेन, जनताले संविधान बनाउन पाएन, राजाले काम गर्न दिएन हैन, प्रजातन्त्र संस्थागत हुन दिएन, अथवा कसैको राम्रो स्पष्ट बहुमत नआएर काम गर्न सकिएन। त्यसकारणले यस्तो भयो भने यो सबै चिज त भयो नि त। संविधान सभाबाट संविधान जारी पनि भयो, राज संस्था पनि फालियो हैन, अनि चाहिँ तपाईको के अरे चाहिँ यिनको बहुमतको सरकार पनि बन्यो, 2/3 बहुमतको सरकार पनि बन्यो। के भयो? केही पनि भएन, देश झन् बर्बाद भयो। यसैबाट के बुझिन्छ भन्छ भने यिनी केही पनि होइनन्, यिनका बकवास यिनको केही पनि होइन, यिनी सबै विदेशीले पालेका गधा हुन्, उनको भारी बोक्ने गधा हुन्। त्यो गधालाई जे बोकाउँछ त्यही बोक्ने हो यिनीहरूले हैन। त्यही भएर यिनी कसैका एजेन्डामा नहुँदै संघीयता, धर्मनिरपेक्षता यिनले संविधानमा लेखे। तपाईँ त्यो लेख्नुभन्दा अगाडि हेर्नुहोस् यिनका पार्टी डकुमेन्ट्समा कसैका एजेन्डा छैनन्। जन्मको आधारको नागरिकता ऐन बनाए, यिनी कसैको पार्टी दस्तावेजमा एजेन्डा छैन, न बाहिर कसैले सार्वजनिक यो कुरो उठाए। किन? त्यो त ड्युटी हो, गधाको ड्युटी हो हैन। जसको खाएको छ, जसको घाँस खान्छ त्यसको भारी बोकिदिने गधाको ड्युटी हो, त्यो ड्युटी मात्रै गरेको हो। अहिले पनि यिनको त्यही हो। त्यसकारणले गर्दाखेरि अब यो सबै चिजलाई अलिकति गहिरिएर हेर्न जरुरी भयो प्रत्येक नेपालीले। यो बहकेर बाहिर रूपमा बहकेर देखिने कुरामा बहकेर हुँदैन। यिनी केही पनि होइन, यिनी केही पनि होइन। त्यसकारणले मेरो अर्को निष्कर्ष के हुन्छ भने हाम्रो देशको समस्या पनि यिनी होइन हो, एउटा अर्को कोणबाट हो। किन गर्ने त देखिँदै नै हुन्, तर मूल यिनलाई चाहिँ खुवाउने, पाल्ने, यिनलाई सम्पूर्ण शक्ति दिने, पैसा दिने सबै बाहिरको शक्ति भावनाले हाम्रो लडाइँ त्योसँग हो। त्योसँग लडाइँ टुङ्गिँदैन, यिनीसँगको यो लडाइँ त्यो स्वतः टुङ्गिन्छ हैन। हामी लड्नै पर्ने स्थिति, जस्तो अफगानिस्तानमा सरेन्डर गर्यो सेनाले नि, त्यत्रो सेना सरेन्डर गर्यो नि, किन टेक्ने चाहिँ टेको नभएपछि त सिधा उभिन त सकिँदैन। भोलि त्यो शक्ति पराजित भयो भने यिनको टेक्ने ठाउँ हुँदैन, उभिने ठाउँ हुँदैन, यिनी आफै ढल्छन् भोलि। त्यसकारणले गर्दाखेरि हामीले यति बेला विश्वको राजनीति र त्यसले नेपालको भू राजनीतिमा कस्तो खालको चाहिँ चाल अगाडि बढाइरहेको छ, कसरी चाहिँ अगाडि बढिरहेको छ, हामीले यो विश्व सन्दर्भमा हेरेर अलिकति बुझ्ने कोसिस गर्नुपर्छ। हामी देश राम्रोसँग बुझ्छौँ। त्यसकारणले यिनको भविष्य अब चाहिँ गइसक्यो। मेरो निष्कर्ष यिनको भविष्य अब चाहिँ तपाईँको जीवन गइसक्यो। अब केही समय चाहिँ अन्तिम बेला यिनले कोसिस गर्ने कुरा हो, किन त्यो कोसिस त उसले गरिरहेछ। उसले कोसिस गर्दासम्म यिनको यहाँ चलखेल हुने हो, तर यो दुवै अब चल्दैन। यो दुवै किन विश्वको चाहिँ यो लडाइँले यो साप पारिसकेको छ। त्यसैले हामी विश्वस्तर ढुक्क हुनुपर्छ। हामीले चाहिँ एउटै चिजको हामी समस्या देख्छु मैले, मनोबल उठाउने। जस्तो मैले भने नि तालिबानबाट एउटा सिक्ने कुरा के हो भन्छ भने हामीले आत्मविश्वास, हाम्रो सबभन्दा ठुलो समस्या हामीले आत्मविश्वास गुमाएका छौँ नेपालीहरू। किन वर्षौँदेखिको एउटा डिजाइनबाट छ नेपालीहरूले त्यो ठाउँमा पुगे। जस्तो मैले के गरेर हुन्छ भने मैलाई विश्वास छैन हैन, तपाईँलाई विश्वास छैन, मैले गरेर के हुन्छ, मान्छेको धारणा त्यस्तो छ, गरे के हुँदैन। हामीले तालिबानमा मैले भने नि एउटा मामुली कान्दारको मामुली मद्रसामा एउटा शिक्षकले आफ्ना स्कुले विद्यार्थीहरूलाई राखेर खुवाएको शपथ, त्यो शपथले आज चाहिँ विश्वको सबैभन्दा ठुलो महाशक्तिलाई चाहिँ तपाईँको घुँडा टेकाएर चाहिँ तपाईँको अफगानिस्तानमा लखेट्यो। यो त हामीले देख्यौँ नि त, गरे के हुँदैन। तपाईँ एउटा मिसनमा हिँड्न सिक्नुहोस्, एउटा सङ्कल्प लिनुहोस्, एउटा लक्ष्य किटान गर्नुहोस्, गरे के हुँदैन। सबै चिज गर्न सकिन्छ। बस नेपालीहरूले यो सोचलाई चाहिँ सच्याउन जरुरी देख्छु मैले हैन। अब त्यही अनुसार अगाडि बढौँ। यो थोरै मैले बारम्बार भनेको छु, यो अपराधिक ग्याङ चाहिँ बलियो देखिएको यसको कुनै जग भएर होइन।
हामी कमजोर भएर यो बलियो, तुलना गर्दाखेरि त हामी धेरै कमजोर भयौँ, हामी छरियौँ हैन। राम्रा मान्छे चाहिँ चारैतिर चाहिँ भद्रगोल छ, यिनका पछि लागेको छ, कोही बाहिर चाहिँ तपाईँको अलग थलग गराइरहेछ हो। त बाहिर चाहिँ शक्ति धेरै कमजोर हुनुको कारणले यो चाहिँ तुलना गर्दाखेरि यो बलियो देखिएको हो, होइन भने यससँग केही पनि छैन। यो चिज हामीले बुझ्नुपर्छ। यति बुझ्दियौँ भने यिनलाई ढाल्न चाहिँ धेरै समय लाग्दैन भन्ने चाहिँ लाग्छ मलाई। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको प्रष्ट विचार र अमूल्य समयको लागि। धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।